आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बीज टकमा हामी नेपालको जलविद्युत क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ विद्युत नियमन आयोगका सदस्य प्रवक्ता डाक्टर रामप्रसाद धिताल आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ सरकारद्वारा गठित आर्थिक रूपमा सङ्कटग्रस्त जलविद्युत आयोजना समस्या समाधान समितिका सदस्य र स्वतन्त्र ऊर्जा उत्पादक सूर्य अधिकारी हुनुहुन्छ। उहाँहरूसँग खास गरी अहिले विशेष रूपमा जलविद्युत क्षेत्रको विकासमा देखिएका समस्या, विद्युत महसुल दर, जलविद्युत आयोजनाहरू रुग्ण हुनको कारणहरू, भरपर्दो बिजुली आपूर्तिको अवस्था र पछिल्लो पटक गरिएको जुन रुग्ण जलविद्युत आयोजनाहरू थिए त्यो समितिले जुन अध्ययन प्रतिवेदन पारित गरेको थियो त्यसको कार्यान्वयनको अवस्था, विद्युत महसुल दर लगायतका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब कार्यक्रममा हार्दिक स्वागत छ। अधिकारीज्यू कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, पहिला अधिकारीज्यूबाट कुराकानी सुरु गरौँ। अधिकारीज्यू, अब धेरैवटा जलविद्युत आयोजनाहरू रुग्ण अवस्थामा पुगे, उनीहरू ब्याङ्कको साउँ ब्याज पनि तिर्न नसक्ने अवस्थामा पुगे। त्यसको लागि अध्ययन समिति बनायो सरकारले, यहाँहरूले माग राख्नुभयो, त्यसमा यहाँ पनि सदस्य हुनुभयो र त्यसले प्रतिवेदन दियो सरकारलाई कार्यान्वयन गरेर यी उपाय अवलम्बन गरियो भने यी आयोजनाहरू मर्दैनन्। खास गरी 82 मेगावाट बिजुली उत्पादन गर्ने 23वटा आयोजनाहरूलाई चाहिँ बढी समस्यामा भएको देखियो। के भइरहेको छ यो यसमा अधिकारीज्यू? समग्रमा हेर्दाखेरि जलविद्युत आयोजनामा अहिले रुग्ण भएका भनेर जुन हामीले अध्ययन गऱ्यौँ ती साना जलविद्युत आयोजनाहरू छन्। तर साना जलविद्युत आयोजनाहरू मात्रै होइन, ठुलालाई पनि त्यो समस्या छ। पहिला त समस्याकै बारेमा जाउँ। सबभन्दा ठुलो समस्या अहिलेको अवस्थामा विद्युत उत्पादन मात्र नभएर प्रसारण र वितरणको समस्या छ। प्रसारण प्रणाली यति कमजोर भइसक्यो कि अब यहाँहरूलाई मैले चाहिने भन्नुपर्छ, धेरै पुरानो प्रसारण लाइनहरू होइन। 1990 भनेको त्यही 45-46 सालसम्मलाई आकलन गरेर बनाइएको जुन प्रसारण प्रणाली थियो अहिले पनि त्यही प्रणालीले काम गरेको छ। योजना र निर्माणका हिसाबले धेरै प्रसारण लाइनहरू छन् तर समयमा सकिएका छैनन्। दोस्रो, वितरणको अवस्था पनि अत्यन्त नाजुक छ, किन भएको उत्पादन गरिएको बिजुली चाहिँ उपभोक्तासँग पुर्याउनलाई पनि वितरण प्रणाली पनि कमजोर देखिएको छ। र वेक्सले 2015मा गरेको अध्ययनबाट के देखाएको छ भने 25% हाम्रो प्रसारण आउटेज हुन्छ है भनेर जल तथा शक्ति आयोग भन्छौँ क्यारे अहिले हामीले, वेक्स त्यसले पनि स्वीकार गरिसकेका छ। किन स्वीकार गर्यो भने त कमजोर छ भनेर स्वीकार गरे हो। त्यसलाई बनाउनको लागि अहिले हामीले हेरिरहेछौँ विगतका 20-25 वर्षमा न सरकारले ध्यान दिए न विद्युत प्राधिकरणले ध्यान दिएकै छैन। ध्यान नदिएकै हो र अधिकारी, एकदमै ध्यान नदिएको। अनेक समस्याहरू आइपरे होइन, त्यो समस्या त हामी निजी क्षेत्रलाई पनि थियो। हाम्रो पनि बिजुली उत्पादन गरिसकेपछि प्रसारण गर्ने सर्टेन एरिया धेरै नभनौँ, सरकारले गर्ने जस्तो 100 किलोमिटर होइन, हामीले गर्ने त 20-25-50 किलोमिटर त हामीले पनि बनाएका थियौँ। निजी क्षेत्र यसमा किन इफेक्टिभ भएर चाहिँ आफ्नो उत्पादन चाहिँ सरकारले गरेको 110 वर्षमा भन्दा अहिले चाहिँ 22-23 वर्षमा निजी क्षेत्रको जडित क्षमता बढी भयो त्यहाँसम्म। अब प्रमुख समस्या भनेको प्रसारण लाइन नै छ अहिले पनि। र वितरण प्रणालीको सुधारमा हामी एकदम कन्भेन्सनल सिस्टममा, एकदमै अब के भन्ने पुरातन सिस्टममा चलिरहेछौँ। हाम्रो छिमेकी देशहरू अहिले स्मार्ट सिस्टममा चलिसके, त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। बजेटको अभाव मैले देख्दिनँ। प्रशस्त बजेट छ, कार्यान्वयन टाइममा भएको छैन, व्यवस्थापन राम्रो छैन। यहाँको भनाइअनुसार सबैभन्दा ठुलो चुनौती प्रसारण लाइन छ। दोस्रो, अब योसँग जोडिएका नीतिगत व्यवस्थाहरू, यसलाई कर्पोरेट सेक्टरको रूपमा डेभलप गर्नलाई सरकार पनि चुक्यो। निजी क्षेत्र त आफूलाई सजिलो जसरी हुन्छ त्यसरी चल्छ, कर्पोरेट हिसाबले डेभलप गर्नलाई सरकार चुक्यो। योसँग सम्बन्धित जुन निकायहरू छन् उनीहरूले तय गरेका योजना
नियम विनियावली निर्देशिकाहरू स्पष्ट रूपमा कार्यान्वयन गर्न सकेन। भएका सुविधा अब के भयो भने 46 सालदेखि नै तपाईँको प्रसारण लाइनमा चाहिँ के अरे बदगाडदेखि हेटौँडासम्म समस्या थियो, आजसम्म सल्भ भएको छैन होइन। ती योजना प्लान गरेका चिजहरूलाई लिएर हेर्ने हो भने त यति भए स्थिति छ कि अब त्यो कुरा छोडिदियो। दोस्रो, आयोजना विकासका लागि सरकारले आफूले हामीलाई जुन समस्या परेको हुन्छ सरकारलाई नि त्यही पऱ्यो, वनको सरकारलाई नि समस्या परेको हुन्छ, जग्गाको सरकारलाई नि त्यही समस्या हो, निजहरूलाई त्यही समस्या हो। हजुर, अझ हामीलाई भन्दा धेरै सुविधा नेपाल विद्युत प्राधिकरणलाई हुन्छ। उसले विकास गर्न खोजेका आयोजना अथवा सरकारले विकास गर्न खोजेका आयोजना चाँडै आउनुपर्ने जस्तो अधिकारी जस्तो यो जुन समस्यामा परेका आयोजनाहरू रहे 23वटा, तिनीहरूमध्ये केही मात्रै प्रसारण लाइनको अभावले समस्याग्रस्त भएका हुन् नि होइन? अधिकांश त छैन नि होइन? कालीगण्डकी पनि प्रसारण लाइनको अभावले समस्याग्रस्त छ। अहिले सरकारी प्राधिकरणको आयोजना हो, जति उत्पादन गरे पनि प्राधिकरणको हो भनेर मात्रै हो। यदि निजी क्षेत्रबाट त्यो आयोजना डेभलप गरेको भए त्यो आयोजना अहिले त्यो कम्पनी अहिले रुग्ण नै हुन्थ्यो। कालीगण्डकी पनि समस्यामा परेको छ। म भन्छु के भने अहिले प्रसारण लाइन नबनेर आज भनौँ न निजी क्षेत्रले आजभन्दा 10 वर्ष अगाडि 2-3टा प्रोजेक्ट डेभलप गर्यो, प्रसारण लाइन बन्दिएन, अब ती रुग्ण भए। अहिले 10 वर्षको उसमा आउँदाखेरि पनि त्यो बनेको छैन होइन। दोस्रो, प्रसारण लाइन हुँदा पनि जुन मैले अहिले हेरेको 33 केबी लाइन आजभन्दा 20 वर्ष अगाडि निर्माण गरिएका छन्। ती लाइनमा के गरियो भने साना साना आयोजनाहरू ठाउँ ठाउँमा जोडिँदै गएपछि त्यो लाइनको क्यापेसिटी नै पुगेको छैन। त्यो कारणले गर्दाखेरि निजी क्षेत्रका आयोजनाले आफ्नो अरू त छैन, हिउँदमा त खासै समस्या देखिएको छैन, तर बर्खामा जतिखेर उसले बर्खा पनि नभनौँ वेट सिजनमा जति उत्पादन हुनुपर्छ त्यसको 60% पनि उत्पादन गर्न सकेन प्रसारण लाइनको अभाव। हजुर हजुर डाक्टर साहब, अब विद्युत नियमन आयोगको धेरै ठुलो भूमिका छ, ठुलो जिम्मेवारी छ। यहाँहरूले अब अहिले निजी क्षेत्रले आयोजना बनाउँदाखेरि प्रसारण लाइन पनि त्यसलाई हेक्कामा राखेर बनाउनु पर्छ भन्ने यहाँहरूको निर्देशना हो अहिले होइन? डाक्टर साहब, यो होइन, यसलाई अलिकति त्यो हिसाबले हामीले हेरौँ। प्रसारण लाइन अघि हाम्रो सुरेशजीले भन्नुभयो, वास्तवमा नेपालको समग्र यो चाहिँ विद्युत उत्पादनलाई वितरण भनौँ न उपभोक्तासम्म लानको लागि चाहिँ जुन प्रसारण लाइन वितरण लाइनको जुन अलिकति समस्या छ त्यो एउटा यथार्थै हो होइन। त्यो प्रसारण लाइनको हकमा चाहिँ मुख्य गरी यो अब नेचुरल मोनोपोली नै भन्छौँ हामी, त्यो हुनु अब यो हाम्रो नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय प्रचलनमा पनि के हो भने प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ स्टेट ओन युटिलिटीले ट्रान्समिसन युटिलिटीले नै त्यसलाई ओन गर्ने हो। तर नियमनकारी निकायले अब हाम्रो चाहिँ भूमिका त्यहाँनिर कस्तो हुने हो भनेदेखि प्रसारण लाइन एउटा चाहिँ भनौँ न सेन्ट्रल ट्रान्समिसन युटिलिटी अथवा सिस्टम अपरेसन र ट्रान्समिसन सिस्टम अपरेटर होइन युटिलिटी जसले चाहिँ त्यसलाई चाहिँ ओन गर्छ, तर त्यहाँ चाहिँ एउटा खुला पहुँचको एउटा मेकानिजम बनाइदिने काम चाहिँ नियमनकारी निकायको हुन्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। हामी पनि अहिले चाहिँ विद्युत नियमन आयोग ऐनले पनि त्यसलाई चाहिँ खुला पहुँचको एउटा मोडल बनाइदिने र त्यो खुला पहुँच भयो भनेदेखि जस्तो बाटो चाहिँ एउटा हुने भयो, त्यो बाटोमा हिँड्ने चाहिँ एक्सेस चाहिँ हामीले सबैलाई इक्वल चाहिँ अपर्च्युनिटी दिने, त्यो अवसर चाहिँ दिने वातावरण कसरी हुन सक्ला भने 2-3टा चिज छ। एउटा चाहिँ अब हामीले चाहिँ अहिले हेऱ्यौँ भने पनि यो प्रसारण कम्पनीले राष्ट्रिय ग्रिड प्रसारण कम्पनीले चाहिँ मास्टर प्लान बनायो, सबै चाहिँ तपाईँको चाहिँ नेपालको समग्र क्षेत्रलाई चाहिँ विशेष गरी चाहिँ रिभर बेसिनमा उत्पादन हुने आयोजनाहरूलाई चाहिँ कसरी चाहिँ विद्युत चाहिँ ट्रान्समिट गर्ने भनेर एउटा मोडल त्यहाँनिर निक्लियो। त्यो निक्लिसके पछाडि समग्र चाहिँ भनौँ न आयोजनाहरू प्रसारण लाइनका आयोजना विकास गर्नलाई चाहिँ 2-3टा एप्रोचहरू हुनसक्छ। जस्तो एउटा चाहिँ मानौँ कुनै एउटा चाहिँ सेक्सनमा
त्यो चाहिँ निजी क्षेत्रलाई चाहिँ आह्वान गरेर निजी क्षेत्रले चाहिँ कन्स्ट्रक्ट गरिदिने, तर लाइन चाहिँ एउटै हुने, ग्रिड सिस्टम चाहिँ एउटै हुने, हाइवे एउटै दिने। हजुर। अनि तर त्यो हाइवेमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यातायात कम्पनीहरू जसरी चाहिँ भनौँ न बागमती यातायातवाला, बस चल्यो, त्यो यातायात कम्पनीहरूलाई जसै गरी पावर जेनेरेटरहरूलाई एक्सेस दिने र त्यो कति किलोमिटर कति पावर उनीहरूले फ्लो गराउन सक्छ त्यसको चाहिँ एउटा रेट तय गरिदिने। त्यो रेट चाहिँ तपाईँको जसले चाहिँ त्यो ट्रान्समिसन लाइनको चाहिँ आयोजनाको चाहिँ रिकभर हुने अवस्था निक्लियोस्। अब त्यो रिकभर हुने चाहिँ व्हिलिङ परिवहनको चार्ज चाहिँ आयोगले त्यसको एउटा चाहिँ भनौँ न हामीले चाहिँ अहिले अब त्यो मोडालिटीमा हामी एक्सर्साइज गरिरहेछौँ। अब हामी झन्डै 1.5 वर्ष भयो हामी आउँदाखेरि पनि एउटा चाहिँ हामीले तपाईँहरूले पनि हामी सबैले देख्यौँ यो उपभोक्ताको महसुलको एउटा मोडल हामीले इस्टाब्लिस गऱ्यौँ होइन। उपभोक्ताको महसुल कन्ज्युमरले कति तारिफ तिर्नुपर्छ, कन्ज्युमर वर्गहरूको विभिन्न वर्गहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ क्याटेगोराइज गरेर भनौँ न सेवा प्रदायक नेपाल विद्युत प्राधिकरणले उसको वार्षिक आम्दानी वार्षिक खर्च कति गर्न सकिन्छ र उसलाई चाहिँ प्रफिट कति चाहिन्छ त्यसको आधारमा एउटा मोडल हामीले इस्टाब्लिस गऱ्यौँ। अब त्यस्तै किसिमको मोडल चाहिँ यो ट्रान्समिसनको हिसाबमा पनि परिवहन खर्चको लागि पनि हामीले एउटा मोडल बनाउनु पर्नेछ। त्यो चाहिँ अब हामी अलिकति एउटा म्याक्रो लेभलको एउटा स्टडी गरिरहेका छौँ अहिले। अब जब त्यो मोडल चाहिँ एउटा प्र्याक्टिसमा आउँछ त्यसमा दुईवटा पार्ट हो। एउटा चाहिँ यो खुला पहुँचको एउटा चाहिँ प्राविधिक मापदण्ड, जब प्राविधिक मापदण्ड बन्छ प्राविधिक मापदण्डसँग अनि आर्थिक तपाईँको चाहिँ त्यसको चाहिँ रेट होइन, त्यो दुईवटा हामीले बनाउन सक्यौँ भने अनि यहाँहरूले भनेको जस्तो विशेष गरी चाहिँ जेनेरेटरहरू विभिन्न ठाउँमा छरिएका छन् तर हाइवे हामीले क्लियर बनाइदिने होइन। त्यो क्लियर बनाए त्यसमा निजी क्षेत्र पनि पार्टिसिपेट गर्न सक्ने भयो होइन। तर सिस्टम अपरेसनको हिसाबले त्यसलाई चाहिँ ओन गर्ने चाहिँ एउटा चाहिँ भनौँ न सरकारको एउटा स्वामित्व भएको कम्पनीले त्यसलाई लिने हो। तर उसलाई चाहिँ पहुँच चाहिँ हामीले दिन सक्यौँ। त्यो एउटा मोडल बनाउन सक्यो भने अहिले देखिएका समस्याहरू चाहिँ तपाईँको मेरो विचारमा त्यो समाधान हुन्छन्। त्यो डिरेक्सनमा जान चाहिँ आयोगले चाहिँ मुख्य गरी प्राविधिक क्षेत्रको नियमन एउटा पाटो हो। त्यसै गरी आर्थिकको नियमनको साथसाथै यो अहिले यहाँले पनि निकाल्नुभयो विशेष गरी कर्पोरेट गभर्नेन्स मुख्य गरी चाहिँ अहिले यो हाम्रो क्षेत्रमा विशेष गरी विद्युतको क्षेत्रमा चाहिँ कर्पोरेट गभर्नेन्सको पाटो पनि अलिकति समस्या देखिएको छ। त्यो कर्पोरेट गभर्नेन्सको पाटोलाई नियमनकारी निकायले स्वाटै तपाईँको सुरुमै चाहिँ तपाईँको अलिकति ओभर रेगुलेसन गरिदियो भने फेरि आत्तिने हुन्छ उहाँहरू होइन। त्यसो भएको भने हाम्रो एप्रोच अहिले के हो भने अलिकति लाइट ह्यान्डेड एप्रोच भनेको छौँ। त्यो भनेको चाहिँ कस्तो भने अहिले भइरहेको सिस्टमलाई नै ओन गर्ने, त्यो सिस्टमलाई नै बिल्डन गर्ने र बिल्डन गर्दै नयाँ इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँभित्र अलिकति डेभलप गर्ने, जसले गर्दाखेरि त्यो अकोमोडेट पनि हुने भयो अनि ओभर रेगुलेसनको पनि उहाँहरूले फिल गर्नुहुन्न होइन। अनि तर फेरि डाइजेस्ट पनि गर्दै गर्नुहुन्छ होइन। डाइजेस्ट यो चाहिँ अहिले समस्या कस्तो हुन्छ भने नयाँ नियमनकारी निकायले फेरि चाहिँ यो पनि इन्स्ट्रुमेन्ट निकाल्ने अर्को पनि इन्स्ट्रुमेन्ट निकाल्ने भन्दाखेरि त्यो चाहिँ डाइजेसनको अलिकति समस्या हुन्छ। त्यसलाई चाहिँ हामी अहिले के गरिरहेछौँ भने भइरहेको सिस्टमबाट नै हामी बिल्डन गर्दै अनि बिस्तारै तपाईँको सबैलाई चाहिँ त्यो यो चाहिँ नियमनकारी निकायले चाहिँ वास्तवमा सेक्टर प्लेयरहरूको सबैको चाहिँ तपाईँको चाहिँ विश्वास जित्दै होइन। अनि उहाँहरूले के एउटा गर्नु पर्यो भने नियमनकारी निकायको कारणले मेरो इन्भेस्टमेन्ट डुब्दैन त्यो एस्युरेन्स तपाईँको चाहिँ इन्भेस्टरलाई दिनु पऱ्यो। उपभोक्ताले यो नियमनकारी निकाय छ जसले गर्दाखेरि चाहिँ हामीले होइन रिलायबल नियमित भरपर्दो र चाहिँ एफोर्ड गर्न सक्ने बिजुली पाउन सक्छौँ र यदि चाहिँ हामीलाई समस्या पऱ्यो भनेदेखि त्यसले चाहिँ हाम्रो गुनासोहरू सुन्न सक्छ। त्यसै गरी सेवा प्रदायक जसले चाहिँ तपाईँको इन्भेस्टमेन्ट गराएको छ अथवा सेवा दिनुपर्ने छ उनीहरू पनि मोटिभेट भयो भनेदेखि सेवा पनि इन्टरप्टेड हामीले चाहिँ सेवा दिन सक्छौँ। यो एउटा अलिकति सुरुमा त्यसलाई डाइजेस्ट गर्न एडजस्ट गर्न एडाप्ट गर्न अलिकति गाह्रो छ। तर बिस्तारै तपाईँको जब यसले चाहिँ तपाईँको यसको महत्त्व नियमनकारी निकायको महत्त्व सबै क्षेत्रले होइन त्यो चाहिँ तपाईँको सेवा प्रदायकले पनि त्यसै गरी चाहिँ उद्योगी व्यवसायीहरूले पनि उपभोक्ताले आम उपभोक्ताले पनि यो चिज भयो भनेदेखि चाहिँ कन्फिडेन्स सेक्टरको बढ्छ र यसले चाहिँ तपाईँको चाहिँ यो सेक्टरको जब चाहिँ प्लेयरहरूको कन्फिडेन्स बढ्छ अनि हामी चाहिँ अलिकति सुरक्षित अवतरण गर्न सक्छौँ। हजुर एउटा अधिकारीज्यू जस्तो अब अहिले देखिएको तुरुन्त देखिएको समस्या 23वटा आयोजनाहरूको देखियो। यी अब पूर्ण अवस्थामा भए त अब जस्तो ब्याङ्कको ब्याज पनि तिर्न नसक्ने, कर्मचारी तलब तिर्न नसक्ने यो अवस्थाबाट निस्किन जुन यहाँहरूको प्रतिवेदन आयो नेपाल सरकारको अब विभिन्न निकायहरू पनि समेत सहभागी भएर जुन प्रतिवेदन तयार गरियो त्यसमा अब रुग्ण उद्योग घोषणा भयो भने 1% ब्याज
पाउने जस्ता विषयहरू समावेश भए। यी बाँच्छन् त यी आयोजनाहरू, जस्तो त्यसमा विद्युत नियमन आयोगको डाक्टर साहबले भन्नुभयो अब यो प्रसारण लाइनको समस्यालाई बिस्तारै अब सल्भ गर्ने प्रयास गर्ने। अब हुन त यो प्रसारण लाइनको समस्या त अघि यहाँले उल्लेख गर्नुभयो, यो लामो समयदेखिका रोगहरू प्रसारण लाइनमा रहे। एउटै प्रसारण लाइन 10औं 15औं वर्ष पनि नबन्ने, स्थानीयले विरोध गर्ने, बनाएका पोलहरू ढालिदिने जस्ता यी धेरै किसिमका झन्झटहरू अझै छन्। र यी झन्झटहरूलाई हटाएर प्रसारण लाइनलाई सुचारू गर्ने एउटा विषय भयो। अहिले तुरुन्तै देखिएको यहाँहरूको 23वटा आयोजनाहरूको समस्या छ नि, अब यी बाँच्ने भयो त अधिकारीज्यू? अब यस्तो छ, कागजमा लेखेको किसिमले त बाँचिसके। ब्याङ्कले नि सहयोग गर्ने, राष्ट्र ब्याङ्कले सहयोग गर्ने, सरकारले सहयोग गर्ने, भ्याट छुट दिने, होइन? भ्याट छुटको कुरा पनि आयो। प्रसारण लाइन हिजोको आजै बनिसक्यो। जस्तो सरले भन्नुभयो प्रसारण लाइनमा अहिले सरले प्रसारण लाइन बनेको छैन। हजुर, मोडलको त कुरा गरिराख्नु भएको छ कि पहिले प्रसारण लाइन बनाउने निकाय कुन ठाउँमा छ? आज 15 वर्ष भइसक्यो एउटा प्रसारण लाइनको जसलाई कन्ट्र्याक्ट गरेर 4 वर्ष मोडल उद्या। हजुर, अहिले भएका मोडलहरू त्यति प्रभावकारी भएनन् भने मोडल त चाहियो। विकासको मोडलै प्रभावकारी। अब मैले यहाँ 4वटा डकुमेन्ट ल्याएको छु हजुरलाई। हजुर, यो एउटा वेक्सको हो। यो हामी निजी क्षेत्रबाट अहिले हामीले चाहिँ अध्ययन गरेर म पनि अघि सरले भनिसक्नुभयो यो यसमा समितिको सदस्य थिएँ। त्यसपछि विद्युत ऐन छ, त्यसपछि गएर अर्को एउटा डकुमेन्ट छ ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र 2072, जहाँ निजी क्षेत्रलाई अग्रेसिभली ल्याउने भनेर गर्यो। आयो निजी क्षेत्र 10,000 मेगावाट बिजुली उत्पादन। 5 वर्षमा 5,000, 10 वर्षमा 10,000, अब 20 वर्षमा 20,000 पनि आउँछ, कागजमा आउँछन्। रह्यो के त भने अहिले भएको अवस्थामा यी आयोजनाहरू अहिले हामीले सामान्य लिमिटेड हिसाबले जम्मा 34-35वटा आयोजनाको अध्ययन गऱ्यौँ। अध्ययन गर्दा यी आयोजनाले अहिलेको अवस्थामा अहिलेको पिपिए दरमा विद्युत खरिद बिक्री दरमा यी बाँच्दैन। यिनलाई अहिले दिएको राहत मात्रै हो। तर के भन्छ राहतले के गर्छ भन्दा जब यी आयोजनाहरूले एउटा नियमित रूपले बिजुली उत्पादन गर्ने र यसका प्रवर्धकहरू स्वच्छ रूपले बस्ने र अलिकति तनावमुक्त भएर बस्ने स्थिति आयो भने यी त लगानीकर्ता हुन् नि, अरू आयोजना पनि लगानी गर्छन् र यसको यसको सिकाइबाट गराइबाट भोगाइबाट अलिक ठुला आयोजना बनाएर माथि उक्सिन सक्छन्। त्यसकारण अहिलेको अवस्थामा यी आयोजनाहरूको कागजमा मात्रै बाँचे। यी 1 वर्ष अगाडि हामीले आन्दोलन गरिरहँदा अहिलेको स्थिति झन् नाजुक छ। जम्मा राज्यले 15 अरब रुपियाँ चाहिँ यो क्षेत्रको लागि केही समयको लागि हामीले धेरै भनेका छैनौँ। सामा ब्याज नियमित हुन नसकेका आयोजनाहरूको केसमा जम्मा चाहिँ ऋण तिर्ने अवधि भनेर जहिले पहिला हामीले चाहिँ जुन वित्तीय व्यवस्थापन डकुमेन्टमा चाहिँ हामीले सही गरेका छौँ त्यसको हिसाबले मात्रै फ्लो गर्यो भने यसले त इकोनोमिक बेनिफिट दिने हो नि। 15 अरब रुपियाँले अहिले प्रवर्धकहरूको झन्डै 9 अरब रुपियाँ घाटा गइसक्यो। 15 अरबको इन्भेस्टमेन्टमा अहिले प्रवर्धकहरूको 9 अरब। कारण के थियो भन्दा उत्पादन यदि गर्छु तिमीले पुर्याउन सकेनौ पेनाल्टी तिर। यी सानो जलविद्युत आयोजनाले जम्मा भुक्तानी 1 युनिटको भुक्तानी 3 रुपियाँ 78 पैसाभन्दा कम छ आजको दिनमा। योभन्दा अघिल्लो वर्ष त 3 रुपियाँ 4 पैसा थियो, त्यहाँभन्दा अगाडि त 90 पैसा पनि थियो होइन। अब यिनलाई मार्ने हो भने सेक्टरै मर्छ। सेक्टर भने के? अमेरिका बसेर 100 किता लगानी गर्ने पनि त्यो सेक्टर हो, एउटा व्यक्ति पनि सेक्टर हो। उनीहरू यदि यो क्षेत्रमा लगानी गर्न चाहिँ लालायित भएनन् यो सेक्टर के हुन्छ? प्राधिकरण सेक्टर होइन, नियमन आयोग सेक्टर होइन, हामी ऊ पनि होइन, तर यसमा आउने लगानीकर्ता सेक्टर हुन्। तिनीहरूलाई हेरेर नीति नियमहरू बनाउनु पर्यो। अहिले यहाँ भएका हुनसक्ला मैले हेरेँ पहिला सुरुमा चाहिँ नि अलिकति केही रूपमा चाहिँ नि जलविद्युत कर्मीहरूलाई चाहिँ नि यो भनौँ उद्योगीहरूले यस्तो गरे उस्तो गरे, त्यो हेर्ने त नियमनकारी निकायले हो। त्यो सेक्टरलाई चाहिँ नि त्यसलाई देखाएर अहिले भएका यी आयोजनालाई मार्ने भने यो देशको अहिलेको 15 अरबको सम्पत्ति जिरोमा जाने अवस्थामा छ। यी आयोजना भोलिदेखि नै चल्दैनन्। हामी यति डकुमेन्टको कारणले गर्दाखेरि ठेकेर बसिरहेछौँ। यो कारण अब यसले के भनेको छ भने हजुरको हामीले नयाँ कुरो मागेका छैनौँ। सरकारले दिएको व्यवस्था गरेको र अहिलेको वित्तीय अवस्था कस्तो छ त्यसलाई हेरेर यिनीहरूलाई चाहिँ
विद्युत खरिद बिक्री मूल्य पनि तोकिदिनुपर्छ। उहाँहरूले विद्युत महसुल बढाइदिनु भयो। हेर्नु है, कोभिडको बेलामा खपत भएन भनेर मिडियामा आयो। गत आर्थिक वर्षको पुस मसान्तसम्मको विवरण हेर्ने हो भने त्यतिखेर अघिल्लो आर्थिक वर्षको पुस मसान्तसम्म 72 अरबको बिजुली बेचेर छ। अघिल्लो भनेपछि यो जुन आर्थिक वर्ष भनौँ 76-77 को पुस मसान्त 84 अरबको बेचे। विद्युत प्राधिकरणले कोभिडको कारणले खत्तम भयो भनेको ठाउँमा 84 अरबको बिजुली त्यो रिडेन्डेन्सी चाहिँ नि चेक गर्नलाई, त्यो खालको त्यहाँ भएको चाहिँ उसलाई चेक गर्नलाई मैले त्यतिखेरै महसुल गर्दाखेरि विद्युत प्राधिकरणलाई इन्भेस्टमेन्ट गर्ने पैसा दिने होइन, हामी उपभोक्ताबाट इन्भेस्टमेन्ट गर्ने पैसा दिने होइन। इन्भेस्टमेन्ट गर्ने कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने दिने हो भने प्रणाली सुधारलाई, आयोजना विकासको लागि उसले प्रस्ताव लिएर आयो 56 अरब रुपियाँको। उहाँहरूले जम्मा यसो हेर्दाखेरि महसुल चाहिँ 9.5%ले हामीले घटायौँ अघिल्लो वर्षको भन्दा भन्दा। त्यसमा त ट्रङ्क लाइन, डेडिकेटेड लाइन दुनियाँ चिज जोडिया थियो, खास महसुल घटेको होइन, वृद्धि नै भएको केही रूपमा कुनै निजी क्षेत्रलाई पिपिए दरमा बढाउनु पर्यो भन्ने जोड्नु पर्यो के भने उहाँले महसुल दर बढाउनुहुन्छ भने उत्पादनको बिन्दुको महसुल दर पनि अध्ययन गर्नु पर्यो। हजुर, एउटा डाक्टर साहब, यो यसमा अब यो निजी क्षेत्रको निजी लगानीकर्ताहरूको लामो समयदेखिको एउटा गुनासो पिपिए दर चाहिँ कम भयो। यो जाडोमा 8 रुपियाँ 40 पैसा, गरिबमा 4 रुपियाँ 80 पैसा। योलाई चाहिँ परिवर्तन गर्नु पर्यो र भारतबाट बिजुली ल्याउँदा चाहिँ महँगोमा ल्याउने, हामीलाई चाहिँ देशमै स्वदेशकै उत्पादककर्ताहरूलाई चाहिँ नि उत्साह नदिने भन्ने उहाँहरूको भनाइ। यसमा विद्युत नियमन आयोगले के सोचिरहेको छ डाक्टर? यसमा दुईटा कुरा। एउटा चाहिँ म अहिले सूर्यजीले भनेको कुरामा अलिकति डिफर पनि गर्छु। हामीले विद्युत महसुल निर्धारण गऱ्यौँ असार 1 गते, के अरे साउन 1 गतेबाट लागू हुने गरी असार 1 गते हामीले डिसिजन गऱ्यौँ। त्यसमा यहाँहरूले हेर्नु भने मलाई लाग्छ अहिलेको भनौँ न यो प्राधिकरण 2090 देखि झन् 2020 भनेको झन्डै 30 वर्षको हाम्रो हिस्ट्री हामीले हेऱ्यौँ भनेदेखि त्यो विद्युत महसुलको एउटा वैज्ञानिक आधार हामीले इस्टाब्लिस गरेका छौँ। मैले यो अनुरोध यहाँहरू सबैलाई, सर्वसाधारण जनतालाई पनि मैले अनुरोध गर्न चाहन्छु, विद्युत महसुलको वैज्ञानिक आधार मलाई लाग्छ पुराना चाहिँ आधारहरूभन्दा यो चाहिँ एकदमै वैज्ञानिक आधार हामीले स्थापना गरेका छौँ। त्यो वैज्ञानिक आधार भनेको मुख्य गरी अहिले हामीले चाहिँ यो वार्षिक रूपमा प्राधिकरणलाई चाहिने तपाईँको खर्च होइन, त्यो खर्चको चाहिँ कसरी हामीले भेरिफाई गर्ने भनेर हामीले त्यहाँ भन्यौँ कस्ट अफ सर्भिस, मेरो लागत कति पर्छ, त्यो लागत, अब त्यो लागत सही हो कि होइन, मैले चाहिँ मेरो लागत नै बढी इन्फ्लेटेड, त्यो महँगो छ भनेदेखि फेरि तपाईँ हामीले महँगो चाहिँ बिजुली तिर्नुपर्ने भयो। त्यस कारण त्यो भेरिफिकेसन हामीले त्यो इम्बेडेड कस्ट अफ सर्भिस एउटा मोडल हामीले बनाएको 3 वर्ष पुराना उहाँहरूको हिस्टोरिकल इन्फर्मेसनहरू हेरेर त्यसलाई हामीले प्रुडेन्सी चेक हामीले गऱ्यौँ र तपाईँहरूले हाम्रो त्यो वेबसाइटमा अहिले पनि छ। त्यसको चाहिँ वैज्ञानिक आधारहरूमा 3 वर्षको उहाँहरूको चाहिँ कस्ट होइन विभिन्न क्षेत्र भन्दाखेरि नेपाल सरकारले लोन दिएको त्यो लोनको रिपेयरमेन्टको कस्ट, कर्मचारीको चाहिँ खर्च, त्यसपछि आयोजनाहरूको अपरेसन कस्ट, त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ लगानी होइन, राज्यले दिएको लगानी र साथसाथै त्यो सेवा प्रदायक संस्था यद्यपि त्यो नेपालको एकमात्र भनौँ न यो नेपालको चाहिँ सार्वजनिक संस्था भएको हुनाले सरकारको लगानी भएको हुनाले तैपनि यो चाहिँ कर्पोरेट कल्चरमा चल्नुपर्छ। ऊ चाहिँ अलिकति दह्रो हुनुपर्छ, फाइनेन्सियली स्ट्रङ भयो भने मात्रै त्यसले चाहिँ लगानीलाई एट्र्याक्ट गर्न सक्छ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा इस्टाब्लिस गऱ्यौँ। त्यो गरिरहँदाखेरि झन्डै 10 अर्ब होइन, झन्डै 10 अर्ब उहाँहरूको माग मलाई लाग्छ 76 अर्ब थियो। त्यो 66 अर्बको माग चाहिँ 10 अर्ब चाहिँ प्रुडेन्ट कस्ट होइन, अनप्रुडेन्ट कस्ट चाहिँ हामीले त्यहाँ रिडक्सन गऱ्यौँ विथ चाहिँ सबै तपाईँको जस्टिफिकेसन सहित होइन। त्यो चिज हामीले चाहिँ वेबसाइटमा पनि राख्यौँ र हिस्ट्रीमै भन्छु म त्यति धेरै चाहिँ साइन्टिफिक एउटा अध्ययन गरेर हामीले हाल्यौँ। त्यति गर्दा पनि तर फेरि त्यो गरिरहँदा पनि त्यो चाहिँ अब यो चाहिँ कन्टिन्युस प्रोसेस हो। हाम्रो अर्को नेक्स्ट टाइमको ट्यारिफ रिभ्यूमा हामी अझै धेरै चाहिँ त्यसलाई हेर्छौँ। त्यो हेरिरहँदाखेरि उत्पादनमा, प्रसारणमा, वितरणमा र खर्च के अरे चाहिँ तपाईँको चाहिँ अपरेसनमा होइन, यो खर्च चाहिँ
सबै त्यो अनबन्डल गरेर अनि त्यसको आधारमा चाहिँ उहाँहरूले आम्दानी र खर्च र साथसाथै त्यस पछाडि चाहिँ अलिकति चाहिँ त्यसको चाहिँ इन्भेस्टमेन्टलाई हामीले सपोर्ट गर्ने त्यो हिसाबले हामीले हेरिरहँदाखेरि त्यो डेडिकेटेड ट्रङ्क लाइनको अघि पनि कुरो निक्ल्यो, त्यसलाई बेसमा ल्याइयो होइन। बेसमा ल्याइसके पछाडि अनि समग्र चाहिँ उपभोक्ताको महसुल चाहिँ तपाईँको झन्डै 10% घट्यो। यदि त्यो उपभोक्ताको महसुल 10% बढेको थियो भने चाहिँ होइन तपाईँको त्यो भनेको चाहिँ फेरि के हो भनेदेखि त्यही पावर पर्चेजको कस्ट बढ्दा होइन, त्यसै गरी चाहिँ अपरेसन कस्ट बढ्दा होइन, लोनको कस्ट बढ्यो भने चाहिँ हामीले तिर्ने बिजुलीको बिल बढ्ने हो। त्यसो भएको हुनाले त्यो चिज घट्यो। अब एउटा चाहिँ हामीले अलिकति हेर्नु भने अब अहिले कम्पिटिटिभ मार्केटमा कम्पिटिटिभ वर्ल्डमा चाहिँ अब जब इकोनोमिक स्केल झन् धेरै भयो त्यसको प्राइस घट्नुपर्ने होइन। हामीले चाहिँ अलिकति यो जेनेरेसनमा हेऱ्यौँ भनेदेखि अब हाम्रा आयोजनाहरूको हेर्दाखेरि पनि सुरुमा होइन कस्ट कम भएको देखिन्छ, त्यस पछाडि चाहिँ प्रोजेक्ट बन्दै जाँदाखेरि कस्ट बढ्छ। कस्ट बढिसके पछाडि फेरि त्यो कस्ट बढ्ने भनेको चाहिँ तपाईँ हामीले तिर्ने बिजुलीको बिल बढ्ने हो। त्यसो भएको हुनाले अब पावर पर्चेज कस्ट बढ्न साथ त बिजुलीको बिल बढ्छ। त्यसमा अहिले चाहिँ हामीले बिजुलीको बिल घट्यौँ र अब मुख्य हाम्रो आयोगको ऐनको मकसद एउटा आधार चाहिँ के हो भने कस्टमा आधारित ट्यारिफ, कस्ट रिफ्लेक्टिभ ट्यारिफ हामीले बनाएका छौँ। यदि महँगा आयोजनाहरूको चाहिँ पावर पर्चेज कस्ट पर अनुसार तपाईँहरूको हाम्रो बिजुलीको भाउ बढ्ने भयो, त्यसो भने कस्ट रिफ्लेक्टिभ ट्यारिफ दिने। अहिले पोस्टेड रेट छ, त्यो भनेको 100 मेगावाटसम्मका आयोजनाहरूको एउटा वेट सिजन र ड्राई सिजनको दुईवटा रेट छ। अब हामी चाहिँ एउटा ड्राफ्ट हामीले निकालिसकेका छौँ। वास्तवमा त्यो ड्राफ्ट भनेको चाहिँ नयाँ आयोजनाहरूको चाहिँ कस्टका प्यारामिटरहरू के हो, कतै हामीले त्यसलाई बेन्चमार्किङ गर्न सक्छौँ। त्यो बेन्चमार्किङ भनेको यहाँ भुटानको कस्ट, इन्डियाको कस्ट होइन, हाइड्रो पावरको हामीले हेर्दाखेरि भुटान, इन्डिया लगायतका चाहिँ रिजनल कन्ट्रीहरूको कस्टसँग कस्तो अवस्था छ, हामीलाई निजी क्षेत्रका आयोजना र चाहिँ प्राधिकरणबाट सञ्चालित के अरे भनौँ न जडान भएका आयोजनाहरूको कस्ट कम्पेरिजन हेरेर एउटा इस्टाब्लिस गर्ने, बेन्चमार्क गर्ने। त्यो चाहिँ पारदर्शी हिसाबले हामी सबै डेभलपरले थाहा पायो भने अहिले एउटा कुरो मान्नुहोस् 15 करोड पर मेगावाटको प्रोजेक्टको चाहिँ पिपिए रेट पनि एउटै छ। अब त्यसै गरी चाहिँ तपाईँकोमा चाहिँ 30-35 करोड इभन 55 करोड पर मेगावाटको प्रोजेक्टको पनि पिपिए रेट एउटै छ। 11 करोडको पनि एउटै छ। 11 करोड पर मेगावाटको प्रोजेक्ट एउटै छ। त्यो हुँदाखेरि चाहिँ अब हाम्रो प्रोजेक्टको सेलेक्सन, प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ ऱ्याङ्किङ गर्ने तरिका पनि हिजो हामी अलिकति हाम्रो फोकस के थियो भने फर्स्ट कम फर्स्टमा जसले प्रोजेक्ट ल्याउँछ त्यसले पिपिए गर्ने थियो। अलिकति कम्पिटेटिभ मोडलमा हामीले चाहिँ पिपिएलाई चाहिँ गर्ने एउटा वातावरण बनायौँ भने कस्टहरू अप्टिमाइज हुन्छन्। जब कस्टहरू अप्टिमाइज हुन्छन् अनि कस्ट अप्टिमाइज भइसके पछाडिको हामीले त्यस इन्सेन्टिभ कस्टलाई ट्यारिफलाई इन्सेन्टिभसँग लिङ्क गरियो भने मानौँ मैले चाहिँ 15 मेगावाट के अरे 15 करोड पर मेगावाटको प्रोजेक्ट अथवा 1 मेगावाटले तपाईँको 5 गिगावाट आवर एनर्जी दिने प्रोजेक्टको एउटा रेट होइन, अलिकति तपाईँको चाहिँ 20 करोड हुनासाथ चाहिँ रेटलाई डिस्करेज गरिदिने, 15 करोडलाई चाहिँ इन्सेन्टिभको प्याकेज त्यहाँ अलिकति थपिदिएर चाहिँ भयो भनेदेखि मान्छेहरूले कस्ट अप्टिमाइज गर्छ र फेरि पिपिएको रेट पनि अलिकति बढी हुन्छ भन्नासाथ डेभलपरमा पनि प्रोजेक्टलाई अप्टिमाइज गर्न चाहिँ उहाँहरू मोटिभेट हुन्छ। त्यो डिरेक्सनमा हामी हजुर कस्टको आधारमा अब त्यसको ट्यारिफ गर्न त अलि अप्ठ्यारै होला होइन होइन डाक्टर साहब। हामी एकैछिन रोक्यौँ, केहीहरूको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालमा जलविद्युत क्षेत्रको विकासको अवस्था, यसका चुनौती, सस्तो र भरपर्दो बिजुली आपूर्तिको एउटा चुनौती लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ विद्युत नियमन आयोगका प्रवक्ता सदस्य डाक्टर रामप्रसाद धिताल। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक र आर्थिक रूपमा रुग्ण भएका जुन विद्युत आयोजनाहरू थिए तिनको अध्ययन गर्न गठित सरकारद्वारा गठित समितिका सदस्य स्वतन्त्र ऊर्जा उत्पादक सूर्य अधिकारी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा अधिकारीज्यू, आयोजनाहरू जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यहाँहरूले नि उल्लेख गरेका जुन यो समस्यामा परेका आयोजना, अरू आयोजनाहरूको लागत, सरकारले बनेका आयोजनाहरूको स्थिति पनि, बनाएका आयोजनाहरूको स्थिति पनि त्यही देखिन्छ। 10-11 करोडदेखि 25-26 करोडसम्म प्रति मेगावाटका आयोजना छन् होइन। अब यिनलाई एउटा महसुल दर त एउटा हुने भयो नि होइन। आयोजना अनुसारै फरक, अलि
बढी पैसा लागत गरे अथवा पहिला यो सुरुमा अहिले यो विकृतिहरू जलविद्युत आयोजनाबाट क्रमशः हटेको सुनिन्छ। नत्र आयोजनाहरू ब्याङ्कलाई देखाउने यति 20-25 करोड लागत देखाउने आफ्नो इक्विटी नराख्ने यी केही गलत प्रवृत्तिहरू पनि सुरुमा देखा परे र जुन पानीको बहावको पनि राम्रोसित अध्ययन नगर्ने यी कारणले पनि बिजुलीका आयोजनाहरू समस्यामा परेका हुन् भन्ने एउटा अब यी सबै चाहिँ होइनन्। यहाँले प्रयास गर्दै मार्केटमा देखिएका क्वेसनहरू यी पनि आउने गरिन्छ। र अहिले पछिल्लो पटक यो झन्झन यी जलविद्युत आयोजनाहरूमा हुन त नेपालको निजी क्षेत्रको ठुलो लगानी अहिले पनि छ। थुप्रै आयोजनाहरू निर्माणाधीन छन्, पिपिए भएका आयोजनाहरू छन्। पनि झन्झटहरू झनै बढ्यो भनेर यहाँहरू विश्लेषण गर्नुहुन्छ जलविद्युत आयोजनाहरू बनाउन। त्यस्तो झन्झटहरू बढेका हुन् अधिकारीज्यू अहिले? अब यस्तो छ, सुरुमा जलविद्युत आयोजनाहरू निजी क्षेत्रबाट थिएनन्, सरकारले बनाउँथ्यो र कुना भनौँ न यो पहाडका चाहिँ कुना कन्दरामा गएर जलविद्युत आयोजना बन्थे, सरकारी हिसाबले बन्थे। पछि निजी क्षेत्र आइसकेपछि यसले एउटा डाइनामिजम, एउटा गतिशीलता लिएर आयो। त्यहाँ चाहिँ नि आर्थिक रूपले पनि ल्यायो, सामाजिक रूपले पनि ल्यायो, एउटा रोजगारी पनि सिर्जना गर्यो। त्यो किसिमले त्यतिखेर जलविद्युत आयोजना त्यतिखेरको अवस्थामा स्मल इज ब्युटिफुल भनेर जुन शैलेजा आचार्यको पालादेखि जुन उहाँले नै उहाँकै पालामा हो 49को त्यही बेलादेखि निजी क्षेत्रलाई एट्र्याक्टिभ गर्यो। त्यतिखेरको अवस्थामा सुरुमा गर्दाखेरिको त्यतिखेर भनौँ न कन्स्ट्रक्सन मेटेरियलको कस्ट पनि अत्यन्त न्यून थियो। 25 रुपियाँको डन्डी थियो, 50 रुपियाँको सिमेन्ट थियो। त्यतिखेर बनेका क्यापिटलाइज कस्ट हेर्दाखेरि त्यो देखिएको। अहिलेको हिसाबले हेर्ने भने यो आयोजनाहरू त्यसमा पनि के छ भने प्रोजेक्ट आयोजना पछि यो पर मेगावाट भनेर जुन हेरिन्छ नि त्यो साइन्टिफिक मेथड होइन। एउटै खोलामा बनेको माथिको आयोजना पर मेगावाट 20 करोडमा बन्न सक्छ, त्यही आयोजना यदि तल बनाउने हो भने 16 करोडमा पनि आउन सक्ला। एउटै रिभर करिडोरमा पनि त्यो हुन्छ, किन भन्दा विभिन्न संरचनाका साइजहरूदेखि लिएर हाइट होइन पानी कति लिने विभिन्न प्यारामिटरहरू छन्। त्यस कारण हामीले यसलाई चाहिँ पर मेगावाट बेसिसमा तुलना गर्नु अलिकति साइन्टिफिक होइन। तर अब म के भन्छु भने त्यतिखेर बन्दै गर्दाखेरि समाज पनि कस्तो भने त्यो परिवर्तनको सङ्घारमा थियो त्यतिखेरको अवस्थामा हेर्दाखेरि। त्यसपछि जल जमिन जङ्गल सबै जनताको भनेर आयो। वनका प्रावधानहरू यति स्ट्रिक्ट र रिजिड हुँदै गए कि अब अहिलेको एउटा मन्त्रालयले लाइसेन्स जारी गर्छ, संरक्षण क्षेत्रभित्र छिर्न दिन भन्छ फेरि वनले, अनि आयोजना विकास गर्नलाई वनको कारणले गर्दाखेरि अहिले फाइल रोकिएको छ। प्रति जग्गामा सरकारले टावर गाड्न सकेका छैन भने अब यस्तो अवस्थामा जति हामी चाहिँ कम अगाडि बढ्दैछौँ, यसमा चाहिँ नि अगाडि आउँदैछौँ, नीति त्यतिखेरको नीति र अहिलेको नीतिमा हेर्ने हो भने त्यतिखेर खुल्ला थियो, यहाँ अहिले अझै टाइट बन्दै गइरहेछ। अहिले ब्युरोक्रेसीको लेभल पनि थपिएको छ। एकद्वार नीति बनाउँ भनेर हामीले चाहिँ लागिराख्यौँ, त्यो कहिले पनि बनेन। एकै ठाउँबाट सबै चिज गर्ने, एक ठाउँमा एप्लाई गरिसकेपछि त्यही ठाउँबाट लाइसेन्स लिने र कामहरू पनि त्यही ठाउँबाट प्रोसेस गर्ने, एउटा एकद्वार नीति बनोस् भनेर त्यो चिज पनि भएन। अब रह्यो के त भन्दा त्यतिखेर आजभन्दा 25 वर्ष अगाडिको प्रावधानमा लाइसेन्स लिइयो। अहिले सामाजिक परिवर्तन, सङ्घीयता, त्यसपछि गएर यस बीचमा भएका अन्य पोलिसीगत हिसाबले परिवर्तन भएका कुराले गर्दाखेरि एकदमै कम्प्लिकेटेड स्थितिमा, अत्यन्त नाजुक स्थितिमा पुगिसकेको छ। निजी क्षेत्रले 17,000 मेगावाटभन्दा बढीको लाइसेन्स लिइसक्यो, उसले कहाँ बेच्ने हो के गर्ने थाहा छैन। सरले अघि भन्नुभयो, अहिले म भन्छु अहिलेको जुन हाम्रो जुन ब्याकबोन भनिरहेको छौँ प्रसारण प्रणाली, अब वितरण प्रणाली भइसकेको छ। ब्याकबोन त बनेकै छैन, अब ब्याकबोन त नयाँ चाहिन्छ। कहिले बन्ने हो थाहा छैन। 15 वर्षदेखि प्रसारण लाइनका एकाध टुक्राहरू सम्पन्न भएको छन्, नत्र भने हेर्ने हो भने झन्डै 2000 किलोमिटर लाइन ब्याकबोनको लाइनै बन्न बाँकी छ होइन। त्यसपछि गएर अब रह्यो के त भन्दा यी आयोजनाहरूलाई कसरी जोगाउने, राष्ट्रिय सम्पत्ति कसरी जोगाउने भन्नेतिर अहिले म चाहिँ एकदमै क्रूर भएर भन्नुपर्ने अवस्था छ कि कुनै पनि निकायहरूले सिरियसली हेरेकै छैन। भोलि गएर बिग्रियो भने ए ला यो त बिग्रेछ भनेर फुसुरमा पछुताउनुको अवस्था भए केही पनि छैन। त्यसकारण हामीले खोजेको गाम्भीर्यता अब म भन्छु
यही एउटा उदाहरण दिन्छु। 22 मेगावाटको चिलिमे होइन, चिलिमेले 1 अरब 25 करोडको बिजुली बेच्छ वार्षिक। 22 मेगावाटकै सानीमा होइन, त्यसले 70 करोडको बिजुली बेच्छ। अनि यो नीतिगत स्पष्टता यही हो, उसलाई यति दिने यसलाई यति दिने भन्ने हो। यहाँ त नीतिगत हिसाबले नै एउटा चाहिँ नि अब अहिले त्यो शब्द भनौँ कि नभनौँ भ्रष्टाचारको ऊ चाहिँ मौ लागेको छ कि। हामीले के भनिदिएको छ, सानालाई राम्रो देऊ, सानाको स्पेसिफिक कस्ट जुन भन्छौँ नि हामीले अहिले पर मेगावाट भने पनि जे भने पनि स्पेसिफिक कस्ट भने, म के भन्छु भने लिस्ट कस्ट एप्रोच भनेको थोरै कस्टमा मात्रै होइन, अप्टिमाइज कस्टमा हो। सानालाई हेर्नुपर्छ। अहिले साना बाँचेन भने ठुलो पनि बाँच्दैन। त्यस कारण समस्या यहाँहरूको भनाइ अब यो दर रेटमै फरक हुनुपर्ने भन्ने। दर रेटमा सानालाई ऊ जति ठुलो बन्दै जान्छ त्यति सस्तो बन्नुपर्ने। अहिले हेर्नु भने उपभोक्ताको दृष्टिकोणले त उपभोक्ता दृष्टिकोणबाट नि भन्नु, म पनि एउटा आम उपभोक्ता हुँ अधिकारीज्यू। अब उपभोक्ताको दृष्टिकोणबाट त सस्तो भरपर्दो बिजुली चाहियो, चाहे साना आयोजनाले दियोस् चाहे ठुलो आयोजनाले। सरकारको दृष्टिकोण पनि भरपर्दो बिजुली चाहिने सानो आयोजनाबाट होस् ठुलो आयोजनाबाट होस्, सरल र विद्युत नियमन आयोगको चाहिने कर्तव्य उसले गर्नुपर्ने सरल नियमित सस्तो बिजुली दिनुपर्ने आवश्यकता भयो होइन। अब यहाँहरूको दृष्टिकोणले चाहिने अब सानो आयोजनालाई अलिकति बढी पिपिए दिनु पर्यो होइन, विद्युत खरिददार अलिकति फरक। डेफिनेटली, किन भन्दा सानाको स्पेसिफिक कस्ट बढी हुन्छ। लिस्ट कस्ट एप्रोच भनेको सानामा पनि लिस्ट कस्ट एप्रोचको डिफ्रेन्ट मोडल हुनुपर्छ, ठुलामा अब म भन्छु बिजुली संसारभरि बिजुली मात्रै एउटा यस्तो चिज हो जसको गुणस्तरीयता एउटै हुन्छ। हामीले दिएको बिजुली चाहिँ नि के अरे यो गुणस्तरीयता भयो, तर अब प्रसारण लाइन ट्रान्सफर्मरहरूदेखि लिएर इनका गुणस्तर चाहिँ राम्रो हुनु पर्यो। त्यो प्रसारण लाइन छुट्टै फरक रेट दिएर त कसरी सम्भव छ नेपाल? होइन, यो भनेको पोलिटिकल होइन, यो पोलिटिकल प्राइस हो। यही चिजलाई नियमन आयोगले हेर्नुपर्छ भने नियमन आयोग सुन, अब मैले यसैमा जोडेँ है, मैले अलिकति नियमन आयोगले एउटा विनयावली जारी गर्यो। त्यो विनयावलीमा के थियो भने जुन प्रवर्धकहरूलाई अहिले भएका विद्यमान ऐन नियम अन्तर्गत रहेर सरकारले घोषणा गरेका प्राधिकरणले पिपिए गरेका ती सबै चिजलाई उ गरेर नियमावली जारी गर्यो। त्यसले गर्दा हाम्रो अहिले वित्तीय अवस्थामा 5% 3 देखि 5% चाहिने सुधार हुने स्थिति थियो हैन। प्राधिकरणले सही गरेको छ, पिपिएमै सरकारले दिन्छु भनेको छ। त्यो चिज चाहिँ नि प्राधिकरणलाई अहिले चाहिँ नि दिँदाखेरि त्यो पनि कार्यान्वयन गर्नु। यहाँहरुको प्रति मेगावाट 50 लाखको होइन, त्यो होइन, मैले प्रसारण आउटेज र पेनाल्टीका कुरा। अब मैले सरलाई भनेको छु अहिलेको आम रूपमा अब हेर्नु, अबको 5 वर्षपछि हेर्ने हो भने साना जलविद्युत आयोजनाहरूको प्रति युनिट भुक्तानी 5 रुपैयाँ भन्दा बढी हुँदैन। ठुला आयोजनाहरूको प्रति युनिट भुक्तानी 12 रुपैयाँ भन्दा बढी हुन्छ। यो चिजलाई नियमन आयोगले अहिले हेर्नु परेन। त्यस्तो फरक हुन्छ डाक्टर साहब? हुन्छ, डेफिनेटली हुन्छ। सुरेशजीले भनेको क्रम दुईटा कुरा हामीले अहिलेले ठ्याक्क सम्झाउनु पनि भयो। हामी आइसके पछाडि गत कार्तिकमा जस्तो लाग्छ, कार्तिक 12 गते जस्तो लाग्छ, हामीले एउटा यो विशेष गरी चाहिँ यो इन्टरिम टाइपको डिरेक्टिभ्स निकाल्यो। यद्यपि त्यो इन्टरिम होइन, तर हामीले चाहिँ के भन्यो भने खरिद बिक्रीसँग सम्बन्धित यो अनुमति प्राप्त व्यक्तिहरू, त्यो भनेको लाइसेन्सीहरू सबै, त्यो प्राधिकरण पनि पर्यो, निजी उद्यमीहरू के अरे निजी जलविद्युत आयोजक के अरे प्रवर्धकहरू पनि पर्यो। उहाँहरूको लागि एउटा हामीले डिरेक्टिभ्स निकाल्यौँ। त्यसमा अलिकति हाम्रो फोकस चाहिँ त्यो वास्तवमा स्मल हाइड्रोलाई अलिकति बढी चाहिँ रिल्याक्सेसन गर्नुपर्छ भन्ने मनसायबाटै हामीले सुरुवात गरे हो। त्यो फेरि विशेष गरी चाहिँ तपाईँको 79 बुधा 72 सालको यो जलविद्युतको चाहिँ ऊर्जा सङ्कट निवारण कार्ययोजनामा पनि उल्लेख भएको। त्यसै गरी हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा चाहिँ त्यहाँको सहसचिवको नेतृत्वमा एउटा कमिटी गठन भएको थियो, त्यो रुग्ण आयोजनाको। त्यो समेतलाई हामीले चाहिँ मध्यनजर गर्दै
हामीले चाहिँ विशेष गरी यो साना आयोजना 10 मेगावाट वा सोभन्दा साना आयोजनाहरूको हकमा दुईटा चाहिँ अलिकति त्यो क्लजमा दुईटा बुँदामा चाहिँ अलिकति रिल्याक्सेसन गर्नुपर्छ किनभने आयोजनाहरू रुग्ण भए यो भनेको फेरि राष्ट्रिय अर्थतन्त्रलाई पनि यसले असर गर्ने भयो। यद्यपि त्यसका फेरि आयोजना सेलेक्सनका त्यो पहिला खोज्ने गभर्नेन्सका पाटाहरू त्यहाँभित्रका कमजोरीका पाटाहरू पनि छँदैछन्। ती छँदा हुँदै पनि फेरि चाहिँ त्यो चाहिँ नेपाल सरकारको नीतिगत निर्णयमा पनि परेको नियमनकारी निकायले पनि कहीँ न कहीँ चाहिँ यो साना आयोजनाहरू नवीकरणीय ऊर्जाका आयोजनाहरू त्यसै गरी चाहिँ साना जलविद्युत आयोजनाहरूको लागि चाहिँ अलि चाहिँ रिल्याक्सेसन गर्नुपर्ने केही क्लजहरू हाम्रो नोटिसमा पनि आयो। हामी स्टेक होल्डरहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि दुई तिनवटा चिजमा एउटा चाहिँ यो उहाँले भनेको पेनाल्टीको क्लज भनेको चाहिँ कस्तो भने साना आयोजनाहरूको चाहिँ पानीको बहाव हाइड्रोलोजी अलिकति कमजोरै हुने होइन। ठुला आयोजनाहरूकोमा चाहिँ गेजिङ स्टेसन राखेर होइन 5 वर्षदेखि चाहिँ 10 वर्षसम्मको चाहिँ त्यो एउटा डाटा राखेर गर्ने लिएर एउटा त्यस पछाडि चाहिँ हाइड्रोलोजिकल मोडल बनाएर चाहिँ पानीको बहावलाई चाहिँ फोरकास्ट गर्ने चलन हो। साना आयोजनाहरूमा चाहिँ हाम्रो अलिकति यद्यपि हामी 1-2 वर्ष 3 वर्षसम्मको त डेटा लिन्छौँ त्यो सुक्खा मौसमको, तर पनि त्यसको आधारमा चाहिँ फोरकास्ट गर्दाखेरि एनर्जीको चाहिँ फोरकास्ट गर्दाखेरि अलि ओभर एम्बिसियस भयो होइन। त्यो भएर चाहिँ सुरुमा चाहिँ फाइनेन्सियल क्लोजर गर्नलाई अलिकति राम्रो एट्र्याक्टिभ प्रोजेक्ट बनाउनलाई त्यो किसिमको चाहिँ अगाडि बढ्यो, तर त्यो बमोजिमको एनर्जी त्यसले दिएन। नदिए पछाडि चाहिँ धेरै आयोजनाहरूमा एउटा चाहिँ फ्याक्टर आइसकेपछि हामीले के भन्यो भने अब एभाइलेबिलिटी डिक्लेरेसन मैले मेरो प्रोजेक्टबाट कति बिजुली निकाल्छु भन्ने कुरा त भन्नु पर्यो। त्यो नभनिकन सिस्टम प्लानरले चाहिँ अथवा चाहिँ ब्याङ्कले सिस्टमले चाहिँ तपाईँको मलाई भरे बेलुका कति बिजुली चाहिन्छ भन्ने कुराको उसले फोरकास्ट गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो फोरकास्ट गर्न के अरे त्यो डिक्लेरेसन गर्ने र त्यो डिक्लेरेसन गरिरहँदाखेरि चाहिँ फेरि पानीकै बहावको कारणले यदि चाहिँ उत्पादन कमजोर भयो भने कमी भयो भने त्यसमा पेनाल्टी नलगाउँ होइन। एउटा त्यो त्यसपछि अर्को एउटा चाहिँ प्रसारण आउटेजको कारणले चाहिँ फेरि चाहिँ समस्याहरू विभिन्न कारणले चाहिँ त्यहाँ समस्या हुने भयो। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के सोचेका थियौँ भनेदेखि साना आयोजना र ठुला आयोजनाहरूलाई चाहिँ एउटै चाहिँ भनौँ न पेनाल्टीको हिसाब निकाल्दाखेरि एउटै फर्मुला लगाउँदाखेरि अब ठिकै होला भन्ने हिसाबले त्यो खालि के हो भनेदेखि चाहिँ सानालाई अलिकति प्रमोट गर्ने हिसाबले हामीले सोच्यौँ। त्यो सोच्दाखेरि फेरि सिस्टममा अलिकति कम्प्लिकेसन पनि हुन्छ किनभने त्यहाँको अलिकति टेक्निकल कुराहरू पनि निक्लियो। हामीले त्यसरी त्यसलाई अलिकति फेरि क्लेरिफाई गऱ्यौँ। क्लेरिफाई गर्दाखेरि पनि हामीले के भन्यो भने यो चाहिँ प्रसारण आउटेज के कारणले हुने हो होइन। अब त्यो कारणले चाहिँ अलिकति त्यसलाई डिटेलिङ गरेर त्यसको नै रियलिस्टिक एउटा चाहिँ सोल्युसन दिने, त्यसै गरी पानीको बहावको कारणले हुने उत्पादन कमीलाई चाहिँ हामी यो पटक साना आयोजनाहरूको प्रमोसनको लागि चाहिँ त्यो हाइड्रोलोजिकल पेनाल्टी भन्ने कुरालाई पनि नगर्ने होइन। त्यस पछाडि यो दुईटा मुख्य कुरी अनि यो यस्ता चिजहरू चाहिँ 10 मेगावाट वा सोभन्दा साना आयोजनाहरूको लागु भनेर हामीले भनौँ न गरियो। स्टेक होल्डरहरू सबैसँग छलफल गराएको छ। त्यो मेरो विचारमा कार्यान्वयनको नयाँ आयोजनाहरूको लागि त त्यो कार्यान्वयन नगइसक्यो। पुराना आयोजनाहरूको लागि पनि हामीले चेकेको चाहिँ तपाईँको त्यही 79 बुँदा र नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ यो रुग्ण आयोजनाको प्रतिवेदन थियो। अब यसलाई अलिकति इम्प्लिमेन्टेसन गर्नलाई अलिकति सिस्टम अपरेसन र होइन प्रणाली सञ्चालन सिस्टम अपरेसन र तपाईँको चाहिँ करार व्यवस्थापनको दुईवटा इस्यु चाहिँ त्यहाँ अलिकति त्यो पुराना आयोजनाहरूको मा चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि त्यो एउटा चाहिँ कम्प्लिकेसन हुन्छ कि भनेर सेवा प्रदायकले नियमन आयोगलाई फेरि पनि एउटा पुनर्विचार गरिदिनु पर्यो भनेर एउटा रिक्वेस्ट आएको छ। तर हामीले त्यसलाई अलिकति हेर्दैछौँ होइन। त्यो हेरिसकेपछि त्यसमा पनि मेरो विचारमा हामी वे आउट निकाल्छौँ र स्मल इज ब्युटिफुल साना आयोजनाहरूको मेरो विचारमा राज्यले पनि त्यसलाई चाहिँ सपोर्ट गरेकै छ। नियमनकारी निकायले पनि यस्ता प्रवर्तकहरू किनभने राष्ट्रिय पुँजीलाई नै प्रवर्धन गर्ने आयोजनाहरू हुने यी आयोजनाहरूले चाहिँ तपाईँको चाहिँ स्थानीय स्तरमा रोजगारी पनि सृजना गर्ने त्यसो भएको हुनाले यसलाई प्रबन्ध गर्दै सरकारको नीति पनि छ। विद्युत नियमन आयोगले पनि त्यसलाई पोजिटिभली नै हेरेको छ। अलिकति अब नयाँ आयोजनाहरूको त त्यो हाम्रो निर्देशन कार्यान्वयन गर्ने भनेर त्यो नेपाल विद्युत प्राधिकरणले त्यसलाई इम्प्लिमेन्टेसनमा लगिसक्यो होइन। तर अब पुराना आयोजनाहरूको चाहिँ मैले अघि पनि भने करार व्यवस्थापन र सिस्टम के अरे सिस्टम प्रणालीमा चाहिँ अलिकति चाहिँ प्रणाली सञ्चालनमा अलिकति समस्या आउँछ कि त्यसको अलिकति एसेस गर्नुपर्ने र फेरि अब त्यसलाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने हो कि भनेर हामी कहाँ एउटा रिक्वेस्ट पनि आएको छ। हामी त्यसलाई अलिकति छलफल पनि गर्दैछौँ। यसैसँग जोडेर म एउटा के भन्न चाहे नियमन आयोग आफैमा एउटा अटोनोमस हुनुपर्ने
अहिले मलाई के लागेको छ भने उहाँहरूले विनियमावली जारी गरिसकेपछि हामीले त समस्या देखाइदियौँ। यसभन्दा अगाडि त ऊर्जा उत्पादकहरू ऊर्जा उद्यमीहरूले त फटाहाने भन्थे। यो डकुमेन्ट आइसकेपछि त्यो रहन्छ भन्ने एउटा चाहिँ नि मुद्दा चाहिँ स्टार्ट भयो। फटा त के भन्थे, अब केही मान्छेहरू त अब सबै क्षेत्रमा हुन्छन् राम्रा नराम्रा, त्यसले गर्दा लिएर त्यो भन्न मिलेन। तर के थियो भने सिनारियो त देखाइदियौँ त हामीले, हाम्रो उत्पादन यति छ, लागत यति छ, यो छ, केही भयो भने हेर्न आऊ, ब्याङ्कसितबाट डाटा ल्याऊ भनेर देखायौँ। तर अहिलेलाई के भने अहिले नियमन आयोगले आफैले डाइनामिक हिसाबले चाहिँ काम गर्न पाएको अवस्था चाहिँ होइन। नियमन आयोगलाई पङ्गु बनाउन खोजिराखिया छ मेरो आफ्नो हिसाबले हेर्दा, बाहिरबाट मैले हेर्दा। सरकारले अब सरकार प्राधिकरण, किनभने प्राधिकरणले नियमन आयोगलाई पचाउनै सकेका छैन। सरकारका पनि केही निकायहरूले नियमन आयोगलाई पचाउनै सकेका छैन। यो नियमन आयोग भने एमसीसीको कन्डिसनमा ल्याइएको हो, तर अधिकार प्राप्त जम्मै गर्न पाउँदैन भने। अब विद्युत नियमन आयोगको आवश्यकता त अब धेरै वर्ष अगाडिदेखि यहाँहरू सबै क्षेत्रले महसुस गरेकै थियो। विद्युत महसुल निर्धारण आयोग भन्ने एउटा आयोग थियो, अब जुन अब एउटा बढी त आवश्यक छ भनेर सबै देशमा नि महसुस गरिएको, अन्तर्राष्ट्रिय रूपमा नि अन्तर्राष्ट्रिय संस्थाहरूले पनि, विश्व ब्याङ्क जस्ता संस्थाहरूले पनि यो चाहिँ नि बनाउनु पर्छ भन्ने उनीहरूको जोड र एउटा यसमा अधिकार थियो। यो निजी क्षेत्र र साथै सरकारी निकायहरूको क्यापेसिटी, क्षमता अभिवृद्धि गर्न जरुरी छ नि, होइन? व्यवस्थापन। अब यसमा यहाँहरूका मागहरू कतिपय यहाँहरूले सम्बोधन गर्नेछन्, कतिपय नीतिगत रूपमा हस्तक्षेप गर्नुपर्ने भन्ने विषयहरू छन्, होइन? अब यी दुईटैमा चाहिँ क्यापेसिटी त दुईटैको दरिलो बनाउनु पर्यो, एकअर्कालाई सहयोग गर्नु पर्यो। त्यो वृद्धि हुन सकेन है अधिकारजी। अब यसलाई मैले यही जोडेँ। नियमन आयोगले आफ्नो ऐन, नियम, विनियावली, निर्देशिकामा रहेर जुन किसिमले एउटा डाइनामिक स्थिति, एउटा गतिशील स्थिति तयार गर्न पर्थ्यो त्यो गरेका छैन। अहिले उहाँ यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि प्रेसर होला। तर अहिले म बाहिर भएर हेर्दाखेरि एउटा चाहिँ रिसोर्स छैन उहाँहरूसँग। उहाँको बोर्डले स्वीकृत गरेर आएको चिजलाई सदर गर्ने अथवा त्यसको चाहिँ नि साक्षी बस्ने काम बाहेक अरू मैले केही देखाएको छैन अहिले। मैले अब यसलाई चाहिँ अलिक तितो रूपले भन्नुपर्दाखेरि मैले महसुस आएको छ, नियमले जारी गरेको छ, प्राधिकरणले मानेको छ। अब यहाँ अहिले आएर हेर्दाखेरि के देखिन्छ भने जुन करार व्यवस्थापनको उहाँहरूले प्राधिकरणले जुन लजिक ल्याए नि त्यही लजिक उहाँले बोल्दाखेरि मलाई चाहिँ किन अलिकति चाहिँ असन्तुष्टि भयो भने हाम्रो यो साना क्षेत्र यसरी भयो, यत्रो बिजुली कन्ट्रिब्युट गरे र यिनीहरूलाई जोगाउनुपर्छ भन्नेतिर गएन। बिचमा गएको एउटा स्ल्याब छ, मैले त्यसलाई चाहिँ खोलिन, हेर्नुहोस् तिनीहरूलाई पिपिए यो अर्थमा गर्ने भनेर पहिला पिपिए पनि भयो, बोर्डले स्वीकृत पनि गर्यो। अनि फेरि त्यही बोर्डले के गरिदियो भने होइन यिनीहरूलाई यो चिजबाट रिल्याक्सेसन गर्नुपर्छ भन्ने चिज उहाँहरूको आइपुग्यो। र उहाँ त्यसको साक्षी बस्दै हुनुहुन्छ। भन्न खोजेको के भने यदि प्राधिकरणलाई पिपिए जस्तो निजी क्षेत्रको मैले यसैमा जोडेँ सरलाई भन्दा उहाँहरूलाई यदि प्राधिकरणले, उनीहरूको बोर्डले अथवा त्यहाँको व्यवस्थापनले हामीले चाह्यो भने जे पनि हुन्छ त्यो नियमन आयोगले पनि मान्नुपर्छ, ऊर्जाले पनि मान्नुपर्छ भन्ने एउटा दम्भ छ। त्यो दम्भलाई उहाँहरूले चिर्न सक्नु भएको छैन। किन भन्दा यसमा म अझै पनि भन्छु हामी निजी क्षेत्र हौँ। हामी निजी क्षेत्र किन यहाँहरूको गुनासो विद्युत प्राधिकरण निजी क्षेत्र रह्यो होइन, किन पनि हामी इफेक्टिभ छौँ र किन पनि हामीले क्यापेसिटी बिल्ड गरेका छौँ भन्दा यो निजी क्षेत्र अहिले यसरी चाहिँ नि 700-800 मेगावाट निजी क्षेत्रले उत्पादन गर्ने स्थितिमा किन पुग्यो भनेर जोड्ने हो भने बुटोल पावर कम्पनीसँग जोडिन्छ। बुटोल पावर कम्पनी एज ए निजी क्षेत्रको रूपमा नआइदिएको भएर त्यसले क्यापेसिटी बिल्डिङमा कन्ट्रिब्युट गरेको हिसाबले चाहिँ नि यो निजी क्षेत्रमा त्यहाँका मेन पावरहरू चाहिँ बाहिर नआएको भए यो सम्भव पनि थिएन। प्राधिकरण आफैले एउटा चिलिमे बनाएको थियो, जबकि त्योभन्दा अगाडि बुटोल पावर कम्पनीले 60 मेगावाटको खिम्ती बनाएर देखाइदिएको थियो, व्यवस्थापन करार गरेर देखाइदिएको थियो, डिजाइन गरेर देखाइदिएको थियो, सर्वे गरेर देखाइदिएको थियो र एउटा मोडल प्रोजेक्ट बनाएर देखाइदिएको थियो। त्यसकारण अहिले सरले जोडेको केसमा म के हुन्छ नि व्यवस्थापकीय हिसाबले र क्यापेसिटी बिल्डिङको हिसाबले हेर्ने हो भने त सरकारी क्षेत्रभन्दा निजी क्षेत्र कैयौँ गुणा माथि छ।
अब यसो पनि हो कि अधिकारज्यू, अब हुन त अर्थतन्त्रमा, आर्थिक विकासमा, जलविद्युत विकासमा, हरेक क्षेत्रमा कुनै पनि सानोतिनो बन्द व्यवसाय व्यापार बिग्रियो भने पनि त्यो राष्ट्रिय अर्थतन्त्रलाई त्यसको गम्भीर असर पर्छ। सानो एउटा पसलै बिग्रिए पनि राष्ट्रिय अर्थतन्त्रलाई त्यसले असर गर्छ, किनभने आफैलाई रोजगारी दिइराखेको छ, एक दुईजनालाई दिइराखेला, यो प्रश्न छँदैछ। तर सबै कामहरू गर्ने, उत्साहित पनि हुने, नाफा कमाउँछ पनि भनेर लाग्ने, अनि व्यवस्थापन राम्रोसित गर्न नसकेपछि सबै सरकारको टाउकोमा हाल्ने प्रवृत्ति कति देखिन्छ? यो सुन म अहिले त्यो हेऱ्यौँ हामीले, त्यसमा तपाईँहरू मात्रै जिम्मेवारी हुनुहुन्न। अब यसमा प्रसारण लाइनको कुरा छ, ब्याङ्कको ब्याजहरूको कुरो छ, यी विषयहरू छन्, यहाँहरूले अध्ययनबाट गरेर निकाले होइन होइन। तर एउटा व्यवसाय सुरु गर्ने, आखिर व्यवसाय गर्ने व्यापारै हो, नाफा कमाउने नै हो, नाफा हुनु पनि पर्छ। फ्री इकोनोमीमा घाटा लागेर घरखेत बेचेर कसैले बिहार्दैन। तर त्यो सुरु गर्नु अगाडि सबै कुराको अध्ययन, व्यापारको शर्तमा आएको हामी सरकारले म यो दिन्छु तिमीले यसरी गर प्रसार। अहिले हाम्रो उत्पादन 60% भन्दा बढी प्रणालीमा चाहिँ नि प्रवाह गर्न सकिया छैन। उनीहरूले हिसाब पिपिए हिसाब गर्दाखेरि तिमीहरूको 90% बिजुली उत्पादन चाहिँ प्रणालीमा जान्छ, हामीलाई 90% चाहिएको होइन। खोलाको पानीमा बहाव कम छ, हामी 80% उत्पादन गरे पनि हामी सस्टेन हुन्छौँ। हामीलाई 80% उत्पादन प्रवाह गर्ने प्रणाली बनाइदेऊ र त्यसमा हामीलाई चाहिँ ट्याक्सको हिसाबले यो छुट दिन्छु भनेको हो नि, भ्याट दिन्छु भनेको हो नि, ट्याक्स त छोडिदिउँ। अझ ट्याक्समा पनि म के भन्छु भने यो 10 वर्ष ट्याक्स दिनु बेकारै रहेछ। यी ठुला आयोजनालाई, खिम्तीलाई फाइदा भयो, चिलिमेलाई फाइदा भयो, भोटेकोसीलाई फाइदा भयो, यिनलाई फाइदा। हामीले त कमाएकै छैन। 50% ट्याक्स लगाए पनि हामीलाई कमाउन देऊ भने अब हामीले कमाएको छैन, हामी 50% ट्याक्स पनि तिर्छौँ। त्यही भएर मैले अब रह्यो व्यवस्थापकीय हिसाबले हामी कमजोर, हामी व्यापार गरेका आजसम्म 15 अरब इक्विटी हालेका प्रोजेक्टहरूले 9 अरब आफ्नो खल्तीबाट हालेर पनि चलाइदिइरहेछौँ भने व्यवस्थापकीय हिसाबले हामी कमजोर हो, आर्थिक हिसाबले हामी कमजोर हो होइन। अब सक्दैनौँ। अब यो बिग्रियो भने यसको दायित्व कसले लिने? रोयल्टीको लागि चिठी आएको आइछ। हिजो मात्र एउटा चिठी नेपाल विद्युत प्राधिकरणबाट प्रभाव भयो सबै जलविद्युत प्रवर्धकलाई भनेर। के छ भने यो भएन भने ट्याक्स काट्छौँ हामी भन्ने आयो। हजुर डाक्टर साहब, अन्त्यतिर अब समय सकिनला डाक्टर साहब। त्यस कारण अब मैले यही व्यवस्थापकीय होइन, मैले नियामक निकाय, नेपाल विद्युत प्राधिकरण त हामी जस्तै कम्पनी हो, त्यसको बोर्ड र हाम्रो बोर्ड चाहिँ नि एउटै हो भन्छु म चाहिँ। मन्त्रालय नीतिगत हिसाबले व्यवस्थापन गरेका चिजहरू कार्यान्वयन गरेर देखाउने हैसियत देखाऊ भन्छु मैले चाहिँ। अब यो प्रसारण लाइनको समस्या छँदैछ, अब निजी क्षेत्रको समस्याहरूको कुरा आयो, विद्युत नियमन आयोगबाट अब अपेक्षा सबैको धेरै आयो। यसमा अब यहाँहरूको प्रभावकारी उपस्थिति दर्शाउने एउटा कुरा, यसैमा म सानो जोडेँ। यो 30 वर्षपछि जलविद्युत आयोजनाहरू सरकारले लिने भनेको छ नि, यसपछि के हुने भन्ने कुरो पनि प्रश्न छैन। यसतर्फ यहाँहरू के गर्नु? पहिले दुईवटा कुरो अघि हाम्रो सुरेश सरले भनेकोमा चाहिँ नियमनकारी निकायले गरेको निर्णय मान्दिनँ भनेको छैन। उहाँहरूको एउटा कन्सर्न, हामीले एउटा निर्णय गऱ्यौँ प्रणाली सञ्चालन र करार व्यवस्थापनमा चाहिँ पुराना आयोजनाहरूको चाहिँ पुनः एकपल्ट तपाईँहरूले एकपल्ट हेरिदिनुहोस् न भन्ने अनुरोध मात्रै आएको, हामी त्यसलाई रिभ्यू गर्दैछौँ, नम्बर 1। नम्बर 2, अब हामी 1.5 वर्ष जति भयो, 1.5 वर्ष जति हुँदाखेरि हाम्रो प्रेजेन्स, अब हामी आफ्नो प्रेजेन्स चाहिँ भनौँ न देखाउन खोजिरहेको अवस्था हो। पहिलो ट्यारिफ अर्डर यहाँहरूले हेर्नुभयो, अलि अब बिस्तारै यो अघि पनि मैले भने हाम्रो एप्रोच चाहिँ ओभर रेगुलेसनमा होइन, बिल्डन गर्दै अहिलेको एक्जिस्टिङ फेसिलिटेटर हुनु पर्यो। हजुर, समन्वयकर्ता बनाइकन त्यसबाट बिल्डन गर्दै हामी नयाँ रेगुलेटरी इन्स्ट्रुमेन्टहरू निकाल्छौँ। त्यो रेगुलेटरी इन्स्ट्रुमेन्टहरूले चाहिँ कसैलाई रेगुलेटरी सक होइन, कसैलाई चाहिँ एकदम सक त्यतिखेरसम्म यी आयोजनाहरू मरिसक्छ होइन, मर्दैनन्। त्यसमा हामी नियमनकारी निकायले गर्नुपर्ने काम चाहिँ हामी निश्चय नै गर्छौँ र सेक्टरलाई चाहिँ एउटा अलिकति कम्पिटिटिभ इन्भाइरोमेन्ट होइन, प्रतिस्पर्धी वातावरण बनाउने र तपाईँहरूले लेभल प्लेइङ फिल्ड भनौँ न,
अहिले चाहिँ नि सरकारी संयन्त्र भनौँ नेपाल विद्युत प्राधिकरणबाट प्रवर्धित आयोजना र निजी क्षेत्रका आयोजनाहरूले इक्वल फुटिङ होइन एउटै चाहिँ अवसर पाउने वातावरण बनाउनलाई चाहिँ हामी लाग्छौँ। यसमा यहाँहरूले एउटा के चाहिँ एस्योर गराउन चाहन्छु म भने एउटाले चाहिँ नजिक र अर्कोलाई टाढा हुन सक्दैन, त्यही भएर नै नियमनकारी निकायको स्थापना गरिएको सबै हिसाबले। दोस्रो कुरो अहिले यहाँले भनेको जस्तो 30 वर्ष पछाडिको चाहिँ अब मुख्य गरी यसलाई चाहिँ लाइसेन्स भनौँ न विद्युत ऐनले लाइसेन्सको पिरियडले एउटा गाइड गर्ने कुरा हो। त्यस पछाडि स्वतः नेपाल सरकारको स्वामित्वमा आउने भनेकै छ। तर त्यसको लागि हामीले अहिले यो ब्राउन फिल्डका प्रोजेक्टहरूको चाहिँ अब कसरी चाहिँ कम्पिटिटिभ मार्केटमा अथवा कसरी चाहिँ तपाईँको चाहिँ यो पहिलो चरणको पिपिए सके पछाडि चाहिँ जाने भनेर एउटा खाका हामी अहिले बनाउँदैछौँ। त्यो खाकामा चाहिँ रेट कस्तो हुने, त्यस पछाडि चाहिँ भनौँ न त्यसलाई चाहिँ विभिन्न प्यारामिटरहरू होइन त्यो चाहिँ इन्भेस्टमेन्टको मोडल के हुने, त्यहाँको चाहिँ इक्विपमेन्टहरूको डिप्रिसिएसनको दर कस्तो हुने, त्यस पछाडि सञ्चालन खर्चलाई अधिकतम कति दिने, त्यस पछाडि चाहिँ त्यसको चाहिँ नाफा होइन डेभलपरले नाफा कति पाउने भनेर क्लस्टरिङ गरेर हुनसक्छ अथवा पर्टिकुलर प्रोजेक्टलाई चाहिँ कम्पिट गरेर हुनसक्छ। किनभने त्यो फेरि विद्युत प्राधिकरणको स्वामित्वमा अथवा सरकारको स्वामित्वमा आएर सञ्चालन गर्दाखेरि फेरि अलिकति गाह्रो हुनसक्छ। त्यसो भने फेरि त्यही निजी क्षेत्रलाई होइन या त जसले डेभलप गर्छ ऊ आउनु पनि सक्ने भयो, अलिकति चाहिँ त्यो पनि आयोजना अब विद्युत आयोजना त 100 वर्षसम्म पनि चल्ने सायद त्यो डिरेक्सनमा जानुपर्छ। त्यसको लागि हामीले एउटा ब्राउन फिल्डको एउटा स्टडी एउटा चाहिँ कन्सेप्ट पेपर, इस्यु पेपर अथवा त्यसलाई चाहिँ डिस्कसन पेपर त्यो चाहिँ हामी अब निकट भविष्यमै हामी त्यो एउटा ड्राफ्ट हामीले बनाइसकेका छौँ। त्यो हामी सरकारवालाहरूसँग फ्लोट गर्छौँ। उहाँहरूको राय आइसके पछाडि आयोगले एउटा निर्णय हुन्छ। हस् आजको अब छलफल त अरू पनि हुन सक्थ्यो, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। विद्युत नियमन आयोगका प्रवक्ता डाक्टर रामप्रसाद धिताल सरलाई धेरै धन्यवाद। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सूर्य अधिकारी सरलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।